भ्यालु सजिलै आयो। अब यसमा चाहिँ h1 माइनस h2 को भ्यालु यहाँ स्टाफ ब्याक साइड प्रोसिडिङ परेपछि आउँछ। यसरी हामी d को भ्यालु नोन गर्छौँ। सो यसरी हामी यो केसमा केस 2 को फर्स्ट केस सेकेन्ड केस भएन। अब थर्ड केसमा यसमा के हुन्छ त, अब हाइट खालि यो हाइट यसमा केसमा के भयो त, यो हाइट इन्स्ट्रुमेन्ट हाइट दुवैको बराबर भयो भने, अब अब्जेक्ट नजिकै कम भयो भने अथवा अब्जेक्ट नजिकको बढी भयो भने कसरी निकाल्ने। अब्जेक्ट नजिकको बढी भयो भने के हुन्छ त, अब यो के यो फिल्ड प्रोसिजर मैले भनिराख्नु परेन। एमा इन्स्ट्रुमेन्ट राख्छौँ, पीमा बाइसेक्ट गरौँ, अल्फा 1 पढ्छौँ, त्यसपछि ट्रान्जिट गर्छौँ, अनि बी पोइन्ट लोकेट गर्छौँ, त्यहाँ उचालेर सेन्टरिङ लेभलिङ गर्छौँ, फेरि पीमा फोकस गर्छौँ, अल्फा 2 पढ्छौँ। अब यो केसमा के भयो त, अब्जेक्ट नजिकैको इन्स्ट्रुमेन्ट हाइट चाहिँ बढी छ, ए को हाइट चाहिँ बढी छ, बी को हाइट चाहिँ कम छ भनेपछि अब यो केसमा कसरी निकाल्छौँ त, फेरि त्यही हो। अब डी यहाँदेखि एदेखि बीसम्म हामी फिल्डमा डी मेजर गर्न सक्छौँ। डी क्यापिटल डी चाहिँ हामीलाई थाहा छैन, यो निकाल्ने कोसिस गर्नु पर्यो। अब भनेपछि पी ए ड्यास पी ड्यासमा चाहिँ के हुन्छ त, h1 भयो, नजिकको अगाडिकोलाई h1 भने h1 इज इक्वल टु डी tan अल्फा 1 भयो। त्यसै गरी पी बी ड्यास डबल पी डबल ड्यासमा चाहिँ h2 भन्यो भने h2 इज इक्वल टु बी प्लस डी tan अल्फा 2 भन्यो। यति भयो। अब भनेपछि यो दुईटाको डिफरेन्स h1 माइनस h2 त हाम्रो नोन हुन्छ फेरि स्टाफ रिडिङबाट h1 माइनस h2 को। अब यसमा चाहिँ h2 माइनस h1 हुने, अघि h1 माइनस h2 थियो, अब h2 माइनस h1 को फरक त्यति मात्र भयो। अहिले h2 चाहिँ बढी हुने भयो किनभने यो हैन तल छ, b तल छ, h2 माइनस h1 भयो। अब hd नोन छ भनेपछि फेरि ब्र्याकेट खोल्यो भने के हुन्छ, d इज इक्वल टु b tan अल्फा 2 माइनस hd। अब अघि चाहिँ hd प्लस tan अल्फा 2 यति मात्र फरक हो। अहिले चाहिँ यहाँ माइनस तल आउँछ, अल्फा 1 माइनस अल्फा 2 tan अल्फा 1 माइनस अल्फा 2 हुन्छ, डी नोन हुन्छ र पी को भ्यालु सजिलैसँग बेन्चमार्क प्लस जुन भए पनि स्टाफ रिडिङ प्लस। अब बी सँग छ भने h2 जोड्नु पर्यो, ए सँग छ भने चाहिँ h1 जोडेर हामी यसरी निकाल्छौँ। सो अब यसरी यो प्रुफ यसमा चाहिँ के हुन्छ, जुन अब केस थाहा पाइराख्नु पर्यो हैन, यो प्रुफ भनेर पनि आउन सक्छ। यो फर्मुला त कन्ठ गर्न गाह्रै हुन्छ होला, कन्ठ गर्न न्युमेरिकल गर्नलाई फर्मुला पनि कन्ठ हुनु पर्यो। tan को फर्ममा कन्ठ गर, प्रुफ आयो भने साइन कसकोमा राख्नु पर्यो। अब न्युमेरिकल गर्नको लागि चाहिँ tan कोमै सजिलो हुन्छ, न्युमेरिकल गर्न चाहिँ tan को फर्ममा चाहिँ सबैको न्युमेरिकल फर्मुलाहरू कन्ठ गर, अथवा डिराइभ एकैछिनमा यसरी हुन्छ, डिराइभ गरेर न्युमेरिकल आयो भने गर्न सकिन्छ। सो यो भयो सेकेन्ड केस। अब सेकेन्ड केस के हुन्छ, अब यहाँसम्म हामीले गर्दाखेरि के हुन्छ त, फर्स्ट केस यो केस 1 मा यो सजिलै गर्न सकिन्छ, फिल्डमा हामी यो कामै गर्छौँ। सेकेन्ड केसको यो पहिलो नम्बरको यो हाइट अफ इन्स्ट्रुमेन्ट बराबर राखेर हामी फिल्डमा हाइट बढाउन धेरै गाह्रो हुन्छ, यो फिल्डमा हामी गर्दैनौँ, प्र्याक्टिकली प्रायः गर्दैनौँ, यो थ्योरिटिकल फर्म मात्र भयो। अब यो सेकेन्ड र थर्ड चाहिँ के हुन्छ त, यो गर्छौँ, यो यसमा हामी गर्छौँ। कुनै बेला अब यो कुन बेला कुन फर्ममा लानु पर्यो भनेखेरि अब हामीले यो कुन अगाडि छ, कुन यसको हाइट बढी छ कि यसको हाइट बढी छ भनेर फिल्डमा काम गर्दाखेरि कुन बढी हुन्छ थाहा हुँदैन, पहिला गर्दै जान्छौँ अनि बढी यहाँ नापेपछि बल्ल कुन हाइट बढी छ भने थाहा हुन्छ, अनि त्यो अनुसार कुन फर्मुला युज गर्नु पर्यो भन्ने कुरा चाहिँ हामी त्यसपछि हामी कन्क्लुजनमा आउँछौँ है। यो भयो। अब लास्ट केस, अब लास्ट केस छ। लास्ट केसमा चाहिँ के भयो त, अब हाम्रो नेक्स्ट केस चाहिँ अघि फर्मुला मात्र हो। लास्ट केस चाहिँ बेस अफ द अब्जेक्ट इनएसेसिबल छ, तर इन्स्ट्रुमेन्ट स्टेसनहरू चाहिँ के भयो त, अब नर्मली हामी फिल्डमा यो गर्छौँ किनभने हामी चाहिँ यो इन्स्ट्रुमेन्ट राखेर ट्रान्जिट गरेर त्यो एउटै लाइनमा पारेर फेरि त्यो पोइन्टमा सेन्टरिङ लेभलिङ गरेर त्यो टास्क हामी चाहिँ किन धेरै गरौँ त, यो एक ठाउँमा जस्तै डाँडाको टुप्पा राख्नु, एक ठाउँमा झक्क एमा इन्स्ट्रुमेन्ट राख्यौँ यसरी ग्राउन्डमा, त्यसपछि पीमा पऱ्यौँ, अल्फा 1 पऱ्यौँ, अनि त्यसपछि फेरि उचालेर जहाँ मन लाग्यो त्यहीँ राखेर बी राख्यौँ, अनि अल्फा 2 एङ्गल पऱ्यौँ, अनि यो यहाँ एदेखि बीसम्म यो डिस्टेन्स मेजर गऱ्यौँ, एबीको होरिजोन्टल डिस्टेन्स मेजर गऱ्यौँ, अनि क्यालकुलेसन गर्न पाए सजिलो हुन्छ फिल्डको काम गर्न। त्यसरी छ अब हाम्रो यो ट्रान्जिटको झन्झट भएन, हामीलाई चाहिँ यो फेरि सेन्टरिङ लेभलिङ गर्न झन्झट भएन। के भयो त, एक ठाउँमा इन्स्ट्रुमेन्ट राख्यो, जुन ठाउँको निकाल्नु पर्ने यो एङ्गल पर्यो, भर्टिकल एङ्गल पर्यो, अनि त्यसपछि अर्को ठाउँमा उचालेर लग्यो, फेरि भर्टिकल एङ्गल पर्यो, काम त्यति गरे पुग्दैमा हैन, ट्रान्जिट गरेर त्यो गाह्रो हुन्छ। सो नर्मली फिल्डमा हामी यसरी गर्छौँ। अब यसमा के गर्छौँ त, यसमा के गर्छौँ त भन्दाखेरि यसमा एबी इन्स्ट्रुमेन्ट दुईचोटि राख्यौँ, ए र बीमा राख्यौँ र पी हाम्रो अननोन छ भने एबीपी चाहिँ हाम्रो चाहिँ के हुन्छ, एउटै लाइनमा छैन, यो डिफ्रेन्ट भर्टिकल प्लेनमा छ भनेपछि यो केसमा हामी के गर्छौँ त, फिल्ड प्रोसिजरमा के गर्छौँ त भन्दाखेरि ए इन्स्ट्रुमेन्टमा राख्नु, यसमा हामी हरिजोन्टल एङ्गल, अघि हामीले कुनै पनि हरिजोन्टल एङ्गल परेनौँ, हरिजोन्टल प्लेनमा एङ्गल परेनौँ, यसमा चाहिँ हामी हरिजोन्टल एङ्गल पनि पर्छौँ, हरिजोन्टल प्लेनको एङ्गल पनि पर्छौँ, यसमा हरिजोन्टलको प्लेन पनि पर्छौँ। यसमा के गर्छौँ त, एमा इन्स्ट्रुमेन्ट राख्छौँ, यो ग्राउन्ड हो, यो पनि ग्राउन्ड हो, अब यो पनि ग्राउन्ड हो, त्यही भएर यो 3D प्लेन फिगर भयो, त्यो अलिकति यसलाई म सेक्सनमा डिभाइड गरेर अर्को भनेको एमा इन्स्ट्रुमेन्ट राख्छौँ, पीमा फोकस गर्छौँ, अल्फा 1 एङ्गल भर्टिकल एङ्गल पर्छौँ,
अनि त्यसपछि एमा राखेपछि यसको हरिजोन्टल एंगल बीएसी पनि हरिजोन्टल एंगल पनि पर्छौं, यति पर्छौं हामी। त्यसपछि बीमा इन्स्ट्रुमेन्ट राख्छौं अनि त्यसपछि पीमा फोकस गर्छौं, अल्फा 2 एंगल पनि पर्छौं र त्यसपछि हरिजोन्टल एंगल अल्फा पनि एंगल एबीसी पनि हामी हरिजोन्टल एंगल पनि पर्छौं। भनेपछि यो केसमा के भयो त भन्दाखेरि यो फिगर मोर सिनारियो देख्दाखेरि के भयो त भन्दाखेरि हरिजोन्टल प्लेनमा एबी यो पी भयो, एबीपी मा चाहिँ हरिजोन्टल एंगल यसरी मेजर गर्यौं, अल्फा यो थीटा भनौं, अब यहाँ 60 डिग्री न्यूमेरिकलको भ्यालु राखेको भयो मैले, 60 डिग्री भयो, अल्फा भनौं, थीटा भनौं, अनि यता चाहिँ के भयो त अल्फा हरिजोन्टल प्लेनमा भयो। भनेपछि यो चाहिँ भर्टिकल प्लेनमा चाहिँ के भयो त एमा इन्स्ट्रुमेन्ट राख्यौं, सीमा पीमा पर्यौं अनि भर्टिकल एंगल पर्यौं, बीमा इन्स्ट्रुमेन्ट राख्यौं, सीमा पर्यौं र भर्टिकल एंगल पर्यौं। यसरी चाहिँ डिफरेन्ट यसलाई यो अहिलेको फिगरलाई चाहिँ छुट्टाछुट्टै हरिजोन्टल र भर्टिकल प्लेनमा छुटायौं भने यो एमा पर्दाखेरिको पीमा पर्दाखेरि यो भर्टिकलमा यो भयो हैन, त्यसपछि बीमा पर्दाखेरि पीमा परेर भन्दाखेरि भर्टिकल प्लेन यो भयो, अनि त्यसपछि चाहिँ यसमा चाहिँ यसको हरिजोन्टल एबीपी को चाहिँ के भयो त हरिजोन्टल प्लेनको फिगर चाहिँ यसरी ट्रायंगल एबीपी यसरी बने भयो र यो थीटा यो अल्फा हामीले यसरी पर्यौं भने अब ए देखि बी सम्मको डिस्टेन्स हामी डिस्टेन्स हरिजोन्टल डिस्टेन्स हामीले बी चाहिँ हामीले मेजर गर्न सक्छौं। यसलाई चाहिँ हामीले मेजर गर्न बी चाहिँ हामीले मेजर गर्न सक्छौं। अब यसलाई क्याल्कुलेसन मात्र गर्न बाँकी हो, पी को जेड कसरी यसरी फिल्डमा के पर्यौं त हामीले एमा इन्स्ट्रुमेन्ट राखेर अल्फा 1 भर्टिकल एंगल पर्यौं र बीमा इन्स्ट्रुमेन्ट राखेर अल्फा 2 भर्टिकल एंगल पर्यौं, ए देखि बी सम्मको डिस्टेन्स हरिजोन्टल डिस्टेन्स मेजर गर्यौं। त्यसैगरी यो हरिजोन्टल एबीसी को अब पी को फेटलाई सी भनौं, एबीसी को चाहिँ के भयो त हाम्रो हरिजोन्टल प्लेनमा चाहिँ एमा राखेर एंगल ए र एंगल बी पनि हामीले पर्यौं। फिल्डमा हामीले यसरी नाप्न सक्यौं, के पर्यौं त एंगल 4 वटा पर्यौं र एउटा हरिजोन्टल डिस्टेन्स नाप्यौं र अब यसमा यहाँ बेन्चमार्कमा ब्याक साइड गरेर यहाँ ब्याक साइडको रिडिङ त लिने, ब्याक साइड यहाँ उता पनि बेन्चमार्कमा परेर ब्याक साइडको रिडिङ यति अनुसार फिलिङ भइरहेको हो। पीमा गएर बेन्चमार्कमा परेर यहाँ ब्याक साइडको रिडिङ कति आउँछ, यहाँ बेग्लै आफ्नो छुट्टै ब्याक साइडको रिडिङ पनि पर्नै पर्यो। यसरी हामीले यति परिसकेपछि फिल्डमा यसरी परिसक्यो भने अब क्याल्कुलेसन कसरी गर्ने त भन्दाखेरि यसलाई चाहिँ भर्टिकल प्लेनमा यो गर्यो भने यो सेम एबाट सीमा पर्दाखेरि यो अल्फा 1 थाहा छ भने एसी डिस्टेन्स थाहा भएको भयो भने त सजिलै के हुन्छ त यो एच भ्यालु आउँछ अनि अहिलेको जस्तै बेन्चमार्क प्लस यो स्टाफ रिडिङ प्लस अनि एच जोडेपछि आउँछ सेम। यसमा बीबाट सेम हो, बीसी भयो थाहा भयो भने त भइहाल्यो। भनेको मतलब अब यो हरिजोन्टल प्लेनमा चाहिँ एबी को डिस्टेन्स थाहा छ भने एसी र एबीसी को डिस्टेन्स चाहिँ यो ट्रायंगलबाट आउँछ। एबीसी बाट यो थीटा छ अल्फा छ भने यदि एसी र बीसी थाहा भएपछि त सजिलैसँग थाहा हुने रहेछ। भनेपछि एसी र बीसी कसरी थाहा पाउन सकिन्छ त यसलाई चाहिँ यहाँ चाहिँ साइन ल लगाएर हामीले निकाल्न सक्छौं। भनेपछि यो थीटा र अल्फा नोन छ भने एंगल सी चाहिँ के हुने भयो त एंगल सी चाहिँ 180 माइनस थीटा प्लस अल्फा हुने भयो। भनेपछि अब बीसी कति हुने भयो त बीसी भनेको साइन नोन भ्यालु यो छ भनेपछि बी साइन थीटा यसको बी को साइन थीटा बाई साइन 180 माइनस यो भयो। यसको एसी चाहिँ के हुने भयो त बी साइन अल्फा, यसको अल्फा साइन ल लगाएपछि आउँछ र S1 इज इक्वल टु S2 दुवैको चाहिँ एउटै भ्यालु एसी tan अल्फा बीसी tan अल्फा हामीले यसरी निकाल्न सक्छौं। सो यसरी गर्ने केसलाई हामी के भन्छौँ त बेस अफ द अब्जेक्ट इनएसेसिबल हो। भर्टिकल रियल फिल्डमा हामी काम गर्छौं भने यो गर्छौं। रियल फिल्डमा कुनैमा जेट निकाल्नु पर्यो, डाँडाको टुप्पा निकाल्नु पर्यो भने इन्स्ट्रुमेन्ट दुई ठाउँमा अब एउटै प्लेनमा राखेर गर्दैनौं हैन, छुट्टै सजिलो हुन्छ। तर क्याल्कुलेसन यसमा चाहिँ के हुन्छ त एंगल चाहिँ हरिजोन्टल एंगल चाहिँ पर्नु पर्ने भयो र साइन ल चाहिँ लगाउनु पर्ने भयो। यसरी हामी गर्छौं। सेम अब यो चाहिँ अब केस भयो, यति नै छ। ट्रिगोमेट्रिक लेभलिङ भनेको यसरी तीनटा केसेसहरु हुन्छ। केस बेस अफ द अब्जेक्ट एसेसिबल, बेस अफ द अब्जेक्ट इनएसेसिबल हुँदाखेरि इन्स्ट्रुमेन्ट दुईचोटि इन्स्ट्रुमेन्ट राख्छौं, दुईचोटि इन्स्ट्रुमेन्ट स्टेसन र अब्जेक्ट एलिभेटेड अब्जेक्ट एउटै भर्टिकल प्लेनमा पार्छौं। अब त्यो केसमा चाहिँ के हुन्छ, केस 2 मा चाहिँ यो हाइट दुईटा हाइट चाहिँ एउटै प्लेनमा राख्दाखेरि त्यो हाइट डिफरेन्स छ कि सेम लेभलको छ, डिफरेन्स छ भने पनि अब्जेक्टसँग नियरर हुँदाखेरि कति हुन्छ, अब्जेक्टको नियररको हाइट बढी हुँदाखेरि कति हुन्छ त्यो हामीले डिराइभ गर्यौं भने। अर्को केस चाहिँ बेस अफ द अब्जेक्ट इनएसेसिबल छ तर चाहिँ दुईटा इन्स्ट्रुमेन्ट स्टेसन र अब्जेक्ट चाहिँ एउटै भर्टिकल प्लेनमा छैन, डिफरेन्ट भर्टिकल प्लेनमा छ भने कसरी गर्ने, फिल्डमा कसरी गर्ने र क्याल्कुलेसन कसरी जेट क्याल्कुलेसन गर्ने हामी त्यो निकालेको हो। अब यसको एउटा न्युमेरिकल गरौँ त्यसपछि
ल यो क्वेसन सारा अब गर्न सक्छ कि हेर हेर न्युमेरिकल चाहिँ यो केस ट्री अब यो न्युमेरिकल गर्दाखेरि के गर्नुपर्छ त यसमा यो न्युमेरिकल गर्दाखेरि पहिला कुन केसको भने पहिला थाहा पाउनु पर्यो है यहाँ पढेर न्युमेरिकल पढेर क्वेसन पढेर कुन केसको न्युमेरिकल हो भने थाहा पाउनुपर्छ केस 1 को केस 2 को केस 2 को पनि 1 2 3 को हो कि केस अब यो केस 1 2 3 मैले भने अब यहाँ याद गर्नु पर्यो अब त्यो केस 1 भनेको बेस अफ द अब्जेक्ट इनएसेसिबल भयो एसेसिबल अब एउटै पर्टिकुलर प्लेनमा भएको भयो भने इन्स्ट्रुमेन्ट एक्सेस हाइटहरू बराबर हो कि अब्जेक्ट निरको कम हो कि अब्जेक्ट निरको बढी हो कि अथवा एउटै अब्जेक्ट पर्टिकुलर प्लेनमा नभएको हो कि छुताएर त्यो अनुसारको फर्मुला त्यही भएर फिगर बनाउनु पर्छ ल क्वेसन सारा यसलाई यो चाहिँ अब मैले भनिहालेँ केस 3 को न्युमेरिकल भयो ल गर्न सकिन्छ कि हेर त ल अब के गर्न सके हो यसमा के बनाएको छ त भन्दाखेरि यो चाहिँ के हुन्छ रिड्युस लेभल चाहिँ एउटा टपको पी को निकाल्न भनेको छ यो अहिलेको सेम केस भयो एमा इन्स्ट्रुमेन्ट राखेको छ एमा इन्स्ट्रुमेन्ट राख्दाखेरि के हुन्छ त एंगल बीएसी चाहिँ के हुन्छ 60 डिग्री दिएको छ एंगल एबीसी 50 डिग्री दिएको छ र एबी को डिस्टेन्स चाहिँ होरिजन्टल डिस्टेन्स 15 छ भनेर दिएको छ भनेपछि एबाट सीमा पर्दाखेरि एबाट सी को अब सी भनेको छ सीमा पर्दाखेरि यो एंगल चाहिँ 30 डिग्री भएछ बीबाट सीमा पर्दाखेरि एंगल चाहिँ 29 डिग्री दिएको छ भनेपछि अनि त्यसपछि बीबाट बेन्चमार्कको आरएल चाहिँ 200 मिटर दिएको छ यसको बेन्चमार्कको आरएल 200 मिटर दिएको छ भनेपछि बीबाट बेन्चमार्कमा यो होरिजन्टल पर्दाखेरि चाहिँ के हुन्छ स्टाफ रेटिङ चाहिँ 2.5 छ एबाट पर्दाखेरि चाहिँ कति छ त बीबाट चाहिँ 0.5 छ एबाट पर्दाखेरि चाहिँ 2.5 मिटर छ भने यो सी को जेट निकाल्न भनेको छ यो केसमा चाहिँ सी को जेट निकाल्नु पर्यो अब सी को जेट निकाल्नको लागि पहिला के गर्नु पर्यो त भन्दाखेरि हामीलाई अब यो एबाट यो फिगरबाट गरे पनि भयो
यो फिगरबाट गरिनु भयो जुनबाट गर्नुभयो परे पनि के हुन्छ एसी को डिस्टेन्स एबाट गर्ने हो भने एसी को डिस्टेन्स चाहियो बीबाट गर्ने हो भने बीसी को डिस्टेन्स यसरी बीसी को डिस्टेन्स चाहियो त्यसको बीसी को डिस्टेन्स कसरी आउँछ त अघि भने जस्तै ट्रायंगल एबीसी बाट यो होरिजोन्टल प्लेनको ट्रायंगल एबीसी साइन ल लगायो भने यो बाँकी यो एंगल सी कति हुन्छ त यो एंगल सी कति हुन्छ एंगल सी कति हुन्छ कति हुन्छ एंगल सी खोइ कोही बाँकी छ के नि क्या सर हल्का जुम इन गर्दिन सर देख्दै देखेन के सानो देख्यो अब तिमीको ल्यापटप आफै जुम गर्न सकिन न यसमा त जुम खोइ ल्यापटपमा मिल्दैन क्या सर जुम गर्नलाई खोइ के मिल्छ किन मिल्दैन आफ्नोमा आफ्नो मिल्छ मिलिहाल्छ ल एंगल सी कति हुन्छ एंगल ट्रायंगल यो होरिजोन्टल प्लेनको भयो एंगल सी कति हुन्छ कति हुन्छ 70 हुन्छ के 70 गराएको 70 भनेको 70 नै भयो नि सर के अब कहाँ हामीले 70 बुझ्छ त 70 हैन एंगल 70 हुन्छ यसमा चाहिँ के हुने भयो 70 डिग्री हुन्छ 70 भयो भने अब बीसी एबी को डिस्टेन्स 50 छ भने अब एसी र बीसी को डिस्टेन्स कति हुन्छ कसरी निकाल्नु पर्यो अब साइन ल लगाएर भने एसी निकाल्नु पर्यो भने एसी इज इक्वल टु के हुने भयो त साइन लमा के हुन्छ त एसी डिवाइडेड बाइ साइन 50 हुन्छ हैन अनि नोन चाहिँ एबी छ भने एबी डिवाइडेड बाइ साइन 70 हुने भयो भनेपछि एसी इज इक्वल टु साइन 50 इन्टु 50 डिवाइडेड बाइ साइन 70 भयो भने एसी को डिस्टेन्स आउँछ त्यसै गरी बीसी को डिस्टेन्स कति हुन्छ त बीसी इज इक्वल टु साइन 60 इन्टु 50 डिवाइडेड बाइ साइन 70 भएपछि बीसी को डिस्टेन्स आउँछ अब होरिजोन्टल डिस्टेन्स जुदा आइसकेपछि त सजिलैसँग आउने भयो अब होरिजोन्टल डिस्टेन्सलाई निकाल त अब एसी र बीसी को डिस्टेन्स निकाल कति आउँछ भन मलाई सोध्छु ल अब यो एक जनालाई सोध्नु पर्यो एसी र बीसी को डिस्टेन्स कति आउँछ ल विवेक गोइट भनेको ल कति भयो एसी को डिस्टेन्स कति आयो 40.760 अनि त्यसपछि बीसी को गरिरहेको सर ल अब बीसी को ल कति ल राजचन्द्र केसी भने त बीसी को कति आयो खै कहाँ गयो राजचन्द्र
छैन हैन क्लासमा ठीक छ रामप्रीत यादव पनि छैन रइस मर्जन कति आयो Yes. 46.08 आयो सर 46 त एसी को भयो बीसी को भनेको बीसी को BC को 46.08 बीसी को 46.08 46.08 ल यसरी आयो बीसी को 46.08 आयो हामीले निकाल्यौं भने अब के गर्नु त अब जुन मेथडबाट भए पनि के गर्नु पर्यो त अब एसी को सी को भ्यालु अब पहिला यो ए बाट यो सी को जेट निकाल हैन अनि त्यसपछि बी बाट पनि फेरि निकाल ल सबैले म सोध्छु है एकछिनमा सबैलाई कति आयो एबाट कति आयो एबाट निकाल्न के गर्नु पर्यो पहिला चाहिँ के हुन्छ त यसको हाइट h निकाल्नु पर्यो h भनेको कति हुन्छ त h = d tan अल्फा हुन्छ d भनेको कति छ त 0.76 भयो अल्फा भनेको कति छ त 30 डिग्री भयो भनेपछि h = यो h को भ्यालु चाहिँ कति आउने भयो त 23.53 आउने भयो h को यहाँ लेख है तिम्रो यहाँ मैले भनिरहेको छु यो h को यहाँदेखि यहाँसम्मको हाइट चाहिँ h छ भने h = d tan अल्फा 1 भयो डी भनेको भर्खर यो एसी को डिस्टेन्स निकाल्यो 70.76 भयो अनि tan अल्फा 1 भनेको अल्फा 1 यहाँ फिगरमा क्वेशनमा दिएको छ 30 डिग्री छ भनेपछि यसको हाइट कति हुने भयो त यो 200 प्लस यहाँको 2.5 प्लस 23.53 गरेपछि 226.0 यति हुने भयो सेम अनुसार अब एसी अब बी बाट गर ल अब गर अब बी बाट पनि सी को भ्यालु त एउटै ठाउँ हो एउटै भ्यालु आउनु पर्यो आउँछ कि आउँदैन चेक गर यहाँ मैले भ्यालु नै राखिदिएको छु तिमीले हेरे पुग्छ के दिएको छ त यसमा यसको अरु ए बीसी को भ्यालु अब यहाँ फर्मुला मात्र लेखेको छैन बीसी को भ्यालु चाहिँ यो अघि साइन फर्मुला लगाएर साइन ल लगाएर यो 46.08 तिमीले निकाल्यो अनि त्यसपछि यसको हाइट भनेको h = 25.5 हो भने h = d tan अल्फा 2 भयो अब d भनेको 46.08 राख्नु पर्यो tan अल्फा 2 मा चाहिँ tan अल्फा 2 मा अल्फा 2 को भ्यालु 29 डिग्री छ
भनेपछि यो सी को भ्यालु कति आउने भयो त यो 200 प्लस यहाँदेखि यहाँ बी हेर्दाखेरि 0.5 छ 200 प्लस 0.5 प्लस 25.5 आउँदाखेरि सेम 26.603 नै आउँछ यसरी हामीले न्युमेरिकल गर्नु पर्यो यसरी न्युमेरिकल आयो भने गर्नु पर्यो त्यो ट्रिगोमेट्रिक लेभलिङ अब यो केस सी को भयो यसरी भयो पहिला यसको न्युमेरिकल गर्दाखेरि के गर्नु पर्यो त पहिला कुन केसको हुने पनि फिगर पढेर क्वेशन पढेर हरिजेन्टल एंगल दिइराख्यो भने चाहिँ के हुन्छ नर्मली के हुन्छ त केस 3 को हुन्छ यसरी अनि निकाल्नु पर्यो अब केस 2 को हो भने चाहिँ अब हाइट कुनको छ कुन फर्मुला युज गर्नु पर्यो भने फेरि त्यो दुईटा इन्स्ट्रुमेन्ट स्टेसनको हाइट बराबर छ कि छैन अब्जेक्ट नजिकको हाइट इन्स्ट्रुमेन्ट हाइट कम छ कि बढी छ कम छ भने कमको फर्मुला बढी छ भने बढीको फर्मुला त्यो अनुसारको फर्मुला पनि कन्ट हुनु पर्यो र कन्ट गर्न सकेन भने एकै मिनेटमा यो ड्राइभ हुन्छ डेरिभेसन चाहिँ गरेर गरे पनि भयो यसरी चाहिँ न्युमेरिकलहरु गर्ने हो ल यति भएपछि लेभलिङ च्याप्टर 2 पनि सकियो अब च्याप्टर 3 सकियो अब हाम्रो 1 2 3 मैले पढाए 4 5 दिगम्बरले पढाउनु भयो अब 5 अनि अब 6 7 8 बाँकी छ अब 6 च्याप्टर चाहिँ हैन अलिकति न्युमेरिकल छ दिगम्बरले पढाउनुहुन्छ न्युमेरिकल छ अलि टाइम लाग्छ अब 7 र 8 त अब सबै थियोरिटिकल मात्र भयो थ्योरी नै थ्योरी मात्र छ त्यसमा अब न्युमेरिकल केही छैन सजिलैसँग सकिन्छ सो लगभग अब हाम्रो कोर्स धेरै अब छैन अब एक दुई चोटि गरे एकचोटि अब म्याक्सिमम लियो भने हामीले सकिन्छ मेरो पोर्सन म चाहिँ अब 7 र 8 पढाउँछु 7 र 8 चाहिँ अब आवरको हिसाबले धेरै छ त्यहाँ अब 6-7 आवरै छ बाँकी छ तर के हुन्छ त त्यो थ्योरी भएको र हामीले यो न्युमेरिकलमा धेरै टाइम दिएर उता कम गरेको हो सकिन्छ ल अब यो च्याप्टर छ नयाँ च्याप्टर हजुर फाइल पर अपलोड गरिदिनु न यहाँ सबै अपलोड गरे हैन मैले ट्युटोरियल दिए हैन ट्युटोरियल गर्ने ट्युटोरियल भनेन के यो उहरु यो नोट बनाउने नोट यो कपी गरेर सब किताब पढेर नोट बनाउने एउटा पढेर नोट बनाउने हो यो फाइल पढेर गयो भने चिप्लिन्छ जाँचमा टपिक सबै लेखा छ अलिअलि सारा छ सबै गएर किताब हेरेर एक एक नोट बनाउने यो नोट बनाएर यो ट्युटोरियल सबै गरेन भने त तिम्रो यो सबभन्दा सब यो तिम्रो यो सेमेस्टरमा सबभन्दा सजिलो सब्जेक्ट यही होला यसैमा गुल्टिएला नोट मात्र पढ्यो भने त तिम्रो गुल्टिहाल्छन् किताब पढ्ने किताबबाट नोट बनाउने ल क्वेशन छ भने के भन के क्वेशन छ भने अब आज यो च्याप्टर सकियो नयाँ च्याप्टर सुरु गर्दैनौँ हामी लिभ गर्छौँ ल कसैलाई कोही क्वेशन अब यो लेभलिङमा त कुनै के अब टाइम बाँकी छ अलिकति क्वेशन छ भने भन नत्र भने चाहिँ अब लिभ गरे अब आज नयाँ च्याप्टर चाहिँ सुरु गर्दैनौँ हामी सर हजुर के अरे ओमिटेड मेजरमेन्टको हजुरले जुन ट्युटोरियल दिनुभएको छ नि त्यहाँबाट एउटा क्वेसन भएन के 3 नम्बरको त्यो त्यो दिगम्बरलाई सोध्नु न ठिकै हुन्छ यसो हिन्ट पाए हुन्थ्यो सर क्वेसनै यहाँ हेर्नै पर्ने बाँकी हुन्छ अर्कोमा म गरिदिउँ भन्ने होला कोही क्वेसन यहाँ कहाँ छ खोज्नुपर्छ दिगम्बर सरले भोलि के भन मेरोमा ट्युटोरियल सो हुँदैन सर किन सर थाहा छैन मलाई त्यो अब एमएस टिमलाई सोध अब एमएस टिममा त अब सबैको यो आइहाल्छ नि एमएस टिममा राखेको हो मैले होल क्लासलाई राखेको हो मेरोमा सो हुँदैन सर एसाइनमेन्टहरु कुनै सरको हुँदैन तिम्रोमा एकचोटि त्यसमा अजय सरलाई फोन गर न अजय सरलाई फोन गर न एकचोटि सरलाई तिम्रोमा के भइरहेको त अब सेटिङमा के भयो कि मलाई थाहा छैन के अब तिम्रो त हुने एउटै मात्र नहुनु भन्दा केही छैन तिम्रो सेटिङ एउटालाई मात्र पर्मिसन नदिनु भने हुँदैन त्यो भने त्यस्तो छ भने अब नभनिकन भन्दैन तिमीलाई पनि हैन अब एकचोटि अजय सरलाई फोन गर न हस् सर है हस् सर ल अब छैन भने मैले लिभ गरेँ आजलाई यति भयो अब त्यो सुरेन्द्र शाहले अघि सोधेको यहाँ ट्युटोरियल मैले भेटाएन ल भेटायो भने म तिमीलाई हिन्ट्स अब अर्को पालि दिँदैन यहाँ ट्युटोरियल फेरि कहाँ खोज्नुपर्छ सर यसमा पोस्ट गरेको छ नि के हो
यही पोस्ट गरेको छ नि हेर्दा हुन्छ नि सर यो लेभलिङको नम्बर 8 पनि मिल्दैन आन्सर नै कुन लेभलिङ 8 नम्बर लेभलिङ के 8 नम्बरमा के छ त फेरि कोही कहाँ छ कोही कहाँ फाइलमा छ कहाँ छ के छ कोही सर जेनरलमा पोस्ट गरेको छ जेनरलमा सिभिल 3 को जेनरलमा में खोइ कहाँ छ खोइ जेनरलमा असाइनमेन्ट छ रुटिन भनेको छ त्यसपछि पछाडिको मैले असाइनमेन्ट राखेपछि के पनि त छैन त्यहाँ पछि तल ल म सर्भेको त चिल्ड लेभलिङको त म यही हुन्छ ट्युटोरियल 1 लेभलिङको नम्बर 8 मा के छ नम्बर 8 मा के छ त यसमा त के छ र के पनि मिल्दैन के मिल्दैन त्यो आरएल अफ क्यू मा गएपछि चाहिँ त्यति आउँदैन के आउँदैन त्यहाँ जति दिएको छ त्यति आउँदैन के भ्यालु भनेको हजुर यो आन्सर मिलेन भनेको हजुर हुन सक्छ अब के गर्नु पर्यो त यहाँ गर्ने प्रोसेस भन्यो आन्सरसँग त मैले यहाँ गरे पनि हैन हैन त्यति कुरा यो के हुन्छ त यहाँ बेन्चमार्क छ यहाँ गर्दाखेरि यो चाहिँ यो उल्टो भएपछि के गर्नु पर्यो त जोड्नु पर्यो आर को लेभल कति हुन्छ त आर को लेभल कति हुन्छ ल भन्दा यसमा आर को लेभल कति हुन्छ आर को लेभल कति हुन्छ 34.144 1.67 1.67 प्लस 2.131 जोडेपछि आउँछ किनभने यो इन्भर्टेड भयो माथि भयो यो स्टाफ इन्भर्टेड भएपछि यो घटाएर गर्ने हैन इन्भर्टेड गरेपछि आउँछ इन्भर्टेड भनेपछि के हुन्छ त सिलिङमा गरे जस्तै हामी क्लासमा 122 मा छौं भनौं 122 मा भन्दाखेरि मैले यो चाहिँ के भयो त कर्नरमा राखेको भयो भनेपछि अब अर्को उता गेट माथि जाँदाखेरि चाहिँ अर्को चाहिँ के हुन्छ त इन्भर्टेड भनेको 0 माथि अनि तल राख्यो भने आर को यो आर को लेभल कति हुन्छ त भन्दाखेरि यो दुईटाको डिफरेन्स गरेर प्लस माइनस गरेर हैन अब के हुन्छ माइनस गरेर बुझ्नु पर्यो आरएल कति हुन्छ त यो आर बी बीएम को आरएल बीए को हैन बीएम ए को आरएल प्लस यो ब्याक साइड गरेको स्टाफ रिडिङ प्लस अब यहाँ फोर साइड को पनि जोड्नु पर्यो किनभने स्टाफ इन्भर्टेड छ त्यसरी गर्नु पर्यो त्यसपछि के हुन्छ त चेन्ज पोइन्ट को आरएल कति हुन्छ त आर को आरएल मा माइनस यो पनि 2.81 पनि माइनस गर्नु पर्यो फेरि 3.621 पनि माइनस गर्नु पर्यो अनि फेरि क्यू को अब यो दुबै जोड्नु पर्यो फेरि यो पी को दुबै घटाउनु पर्यो अनि फेरि यो दुबै के गर्नु पर्यो त अब चाहिँ के गर्नु पर्यो जनरल नर्मल फर्ममा भयो अब यसमा चाहिँ के गर्नु पर्यो त यसको हाइट अफ इन्सिडेन्ट निकाल्नु पर्यो हाइट अफ इन्सिडेन्टबाट के गर्नु पर्यो त 2.81 घटाउनु पर्यो अनि मिल्छ होला किन मिल्दैन सर त्यो गर्दाखेरि 27.883 आउँछ के ए त्यसरी गरायो यो प्रोसेस यसरी गरायो कि हैन मैले भने जस्तै गरायो कि हैन त्यसै गरायो अब ल ठीक छ भ्यालु अब त्यसै होला अब भ्यालुसँग अब धेरै नगरौँ त्यसरी प्रोसेस जे होस् यहाँ आर को गर्दाखेरि यो दुबै जोड्नु पर्यो क्यू पी चेन्ज पनि गरायो दुबै घटाउनु पर्यो क्यू गर्दाखेरि दुबै जोड्नु पर्यो हैन पी जोड्दाखेरि दुबै घटाउनु पर्यो अनि त्यसपछि यो केसमा बल्ल हाइट अफ इन्सिडेन्ट निकाल्ने अथवा राइजफल निकालेर गर्ने भयो यो लास्टको एउटा मात्र नर्मल केस भयो अरु चाहिँ इन्भर्टेड केस भयो अब भ्यालु चाहिँ त्यसरी गर्दाखेरि भ्यालु मिस्टेक हुन सक्छ ल यसको यो प्रब्लम सल्भ यहाँ अर्को यहाँ ट्रिगोमेट्रिक omitted measurement omitted measurement को भएमा omitted measurement को खोल्दै छु ल अब यो omitted measurement मा यो गर्दाखेरि यसमा
यसमा गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यसमा के दिएको छ त एबी यसलाई लुप बनाउनु पर्यो। यसमा पहिला कन्डिसन कुन कन्डिसन हो यसमा बनाउनु पर्यो। यसमा चाहिँ एउटा BC को चाहिँ होल डबल सर्कल बेरिङ थाहा छैन, अर्को चाहिँ सर एउटाको क्वेसन बेरिङ नम्बर 4 होइन के सर, क्वेसन नम्बर 3 हो। क्वेसन नम्बर 3 India dismal this is ABC BA was taken reference meeting on ABDD एउटा बेरिङ आउने यसमा के अननोन छ त यो स्टिङ यसको अननोन छ त हैन। क्वेसन ई को यसको एउटा मात्र अननोन के भयो त इन ट्राभर्स ABCD says the line BA is taken as a BA is taken reference with the coordinate of ABCD are coordinate दिएको छ, सबैको कोअर्डिनेटै दिएको छ। if the bearing of FG and find the length of bearing अब कोअर्डिनेट दिएको छ। यो भनेको के भयो त भन्दाखेरि सबैको कोअर्डिनेट दिएको छ हैन। अनि त्यसपछि चाहिँ FG को बेरिङ थाहा छ अनि लेन्थ त्यसको लेन्थ दिएको छ भने फाइन्ड द लेन्थ एन्ड GA को लेन्थ र बेरिङ निकाल्नु पर्यो भनेको यसको अब कसरी अब ब्ल्याकबोर्डमा नभए यो सबै यसमा यो भइसकेपछि हैन। यो क्वेसनै अलिकति यसमा चाहिँ के भयो त भन्दाखेरि AB को यो कोअर्डिनेट यो AB को स्टिङ नटिङ दिएको छ भनेपछि एउटा पोइन्ट 0 मानेपछि AB को स्टिङ दिइसकेपछि त्यसको चाहिँ कोअर्डिनेट हरेकको कोअर्डिनेट राख्दै जानु पर्यो। चेन्ज इन डेल्टा डी डेल्टा एल राख्दै जाएर कोअर्डिनेटहरु पोइन्ट प्लट हुन्छ। अनि त्यसपछि AB को एउटाको नोन छ भने अब त्यसमा चाहिँ अननोन गरा जस्तै यो ट्रायंगल बनाएर गर्नु पर्यो। यति भनेर बुझेन भने अब म गरेर अब अर्को पाली गरेर देखाइदिउँला यहाँ सर गरेर। सर अलि यसो सोलुसन गरेरै देखाइदिएपछि राम्रो हुन्थ्यो कि अहिले। अब किन सोलुसन गर्नु पर्यो बुझिहाल्यो नि। AB भनेको यो स्टिङ र नटिङ भनेको के हो त स्टिङ सर र एक्स वाइ डेल्टा कोअर्डिनेट XY हैन डेल्टा X र डेल्टा Y यो भनेको स्टिङ र नटिङ हैन। चेन्ज इन डिस्टेन्स भनेको छ के यहाँ चेन्ज इन डिफरेन्स इन ल ठिक छ। भएन भने अब फेरि गरौँला अथवा दिगम्बर सरले त्यो पढाइ राखेको दिगम्बर सरले नै अब गरायो भने लिएर आउनु। भएन भने दिगम्बर सरले गरेन भने म अर्को हप्तादेखि दिगम्बर सरको क्लास हुन्छ हैन। भएन म गरिदिउँला ठिकै छ त्यो गरौँ। ल अरु कसैको केही छ ल छैन भने अब यो च्याप्टर भयो। अब हामी थ्योरी मात्र बाँकी छ। यो ट्युटोरियलहरु चाहिँ गर्ने है ट्युटोरियल चाहिँ गरेर बुझाउने टाइममा भएन भने पछि एनक्यु गयो भने थाहा छैन मलाई। अब यहाँ एसेसमेन्ट पनि हुने पनि नहोइन नत्र भने युटी एसेसमेन्ट एटेन्डेन्सले भयो पनि तान्थ्यो होला। अब यो इभ्यालुएसनको यो युटी ट्युटोरियलहरु यो युटी एटेन्डेन्सलेमै हुन्छ होला। अनि ट्युटोरियल पनि बुझाएन भने ना मार्क्स पुगेन भने एनक्यु गएन मेरो नम्बर 10 गयो 20 गयो भनेर कराउन आउने नै पछि। त्यो डेडलाइन पछि म त्यहाँ लिन पनि लिन्न फिजिकल पनि लिनेवाला होइन। यहाँ पनि यहाँ त झनै सजिलो भयो डेडलाइन पछि बुझाउनै मिल्दैन। त्यही भएर टाइममा सबै गर्ने असाइनमेन्टमा यसैमै रिटर्न गर्ने हो। मेल सेल पठाउने होइन। पहिलाको पनि पठाएको छ भने यसैमा राख्ने यो कम्पासको यही फाइलमा त्यहाँ असाइनमेन्ट बुझाउने त्यसैमा कपी हैन फोटो खिच्ने ट्युटोरियलको सबैको गर्ने म चेक गरेर अनि त्यहाँ नम्बर पनि त्यही दिइराखौँला तिमीलाई सजिलो हुन्छ। यो डेडलाइन कतिसम्म राखेको छु मैले जेठ 15-16 गते कतिसम्म राखेको छु। टाइम धेरै राखिदिएको छु मैले। त्यति भित्र बुझाएन भने पछि गएर एनक्यु गयो मेरो नम्बर कम आयो किन आयो त्यसरी करायो भने यसले अगाडि नै मैले यो भएर भनिरहेको छु मैले। अब ट्युटोरियल अब युट्युबमा तिमीले के गर्यो कपी त चेक गराएको छैन मैले। अब के गराएको छ थाहा छैन। अब एटेन्डेन्स हुन्छ अब असाइनमेन्ट हुन्छ हुँदैन थाहा छैन। अब यस्तो हुन भएन हुन त हुन्छ होला अनलाइन भयो भने। तर अब केही गरी भएन भने यही ट्युटोरियलको आधारमा जान्छ नम्बर त। कति मे 15 सम्म मात्रै छ। मे 15 हो र पर्सि नै छ बुझाउने। मे 15 सम्म त गर्न सकिँदैन हैन। सबै मे कति असाइनमेन्ट मे 15 मलाई अस्ति नै राख्यो भने त्यही अनुसार मे 15 राख्यो होला। जेठ 15 टर्नी नै अहिलेसम्म कसैले हेरेकै छैन। हेरेकै छैन भनेपछि के हुन्छ यो
हेरौँला एक हप्ता थप दिउँला म यसलाई थप दिउँला अहिले गई मे 15 नै राखिराखौँ मे 15 भनेको त बाँकी छ 3-4 दिन बाँकी छ अब म यहाँ कतिमा राख्छु त्यो मैले पछि हेरौँला अहिले चाहिँ गरिराख्नु पर्यो एउटा चाहिँ बुझौँ कतिको अलि अहिलेसम्म कसैले हेरेकै छैन त हेर्नु त पर्यो नि पहिला गर्नलाई हेरेर त सर हाम्रो लागि मे 15 नै होला यहाँ टर्निङ भनेर आउँछ के ल त्यसमा पछि हेरौँला पहिला गर्ने गरौँला ल आजलाई यति ल मैले क्लोज गरेँ हुन्छ सर